15 मिनट छिटो हिँड्नु त यताकै बाह्र बज्छ काट्छु भाइ हजुर अनि अस्ति कहिले पोहोर तल कार्यमा पनि भेट्दाखेरि अनि ल्याइदिनु भन्दै थियो त हाम्रो दाजु र दाजु छोप्ने राम्रो है दादा मलाई पनि बोलाएको थियो म त भाइ बेनी आउँछ भनेर म छुइनँ म छोडु भने त म त कहाँदेखि हिँडेर जान्छु ल सुक्कर बजार बजार हामी यहीँबाट पाएको गाडी तर उतामा पायो हामीले सुकिया सुकियासम्म भइदिएको है पशुपति नहीँ नै नहीँ नै नुन वक किन हिँड्दै सुतिदिनु